जस्तो हामी पहाडको खोजमा गएर म तिमीलाई प्रेम गर्छु भनेर भन्यो भने त्यहाँ फेरि उल्टो के आउँछ, म तिमीलाई प्रेम गर्छु, म तिमीलाई प्रेम गर्छु, म तिमीलाई प्रेम गर्छु भनेर आउँछ। म तिमीलाई घृणा गर्छु भनेर भन्यो भने त्यही म तिमीलाई घृणा गर्छु, म तिमीलाई घृणा गर्छु भनेर आउँछ। इको अप्रोच, यो इको अप्रोचले पनि न्युटनको चाल सम्बन्धी तेस्रो नियम जस्तै जस्तै यदि तिमीले सम्मान चाहन्छौ गुरुबाट भने तिमीले पनि सम्मान गर्न सक्नुपर्छ भनेर भनेको छ। यो कुरा हामीले सोच्नुपर्छ। कसैले मलाई घृणा गरिरहेको छ र कसैले मेरो बारेमा कुरा काटिरहेको छ भने दोष अरूलाई होइन, दोष आफूलाई लगाउनु पर्दो रहेछ। कतै मैले उसलाई पनि त घृणा गरेको छु कि, मैले उप्रति नराम्रो वचन बोलेको छु कि, अथवा नराम्रो सोचिरहेको छु, सोच्नु पर्दो रहेछ।